आज हाम्रो जेल सेक्रेटरी हाम्रो श्रीमान एसपी शर्माको ज्यूको जुन अनसन बस्नुभएको छु त्यसको आज म खुला भएको घोषणा गर्दछु। यहाँबाट तपाईँहरू सबैलाई जनाउँदछु कि हाम्रो जुन पहल थियो त्यो अब त्यसको सकारात्मक पहल उताबाट आएको हुनाले हामी खुसी साथ आज यो उसको घोषणा गर्दछौँ यहाँबाट। अनि बाँकी हामीले यहाँ उपाध्यक्षले भन्नुहुन्छ त कम्ती कस्तो खालको सकारात्मक सर्वप्रथम सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई हतार यसरी राति हुँदो यहाँसम्म आइदिनु भएकोमा हाम्रो घोषणा सुन्नको निम्ति हाम्रो यो प्रेस जुन चाहिँ कार्यक्रम थियो त्यसलाई सफलीभूत बनाइदिनको निम्ति जति पनि यहाँ आइदिनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन चाहिँ अब उहाँको जिज्ञासा थियो हाम्रो एकजना पत्रकार साथीको कसरी भयो भन्ने कुरो आज अहिलेभन्दा केही घन्टा अगाडि मात्रै हाम्रो सांसद राजु विष्टज्यूले एउटा आधिकारिक घोषणा गर्नुभएको छ। जुन घोषणा अन्तर्गत के उहाँले आधिकारिक रूपमा स्पष्ट रूपमा जताउनु भएको छ साधारण जनतालाई भने विगत 2 सालसम्ममा उहाँ हाम्रो सांसद रहे तापनि यस्तो कुनै प्रकारको ठोस पहल हुन नसकेको त्यो त तपाईँहरूलाई पनि प्रष्टै छ होइन। उहाँले स्पष्ट पार्दै अब आउने 12 तारिक अगस्त भित्रमा एउटा गृह मन्त्रालयबाट अफिसियल चिठी आउने स्पष्ट रूपमा उहाँले घोषणा गर्नुभएको छ। जुन उपलब्धि हो, जुन हामीले चाहेको चिज हो, जुन चिज जनतालाई पनि चाहेको चिज हो। अनि अर्को यो चिजहरू अफिसियल लेटरको कुरा हामीले कहिलेदेखि गर्दै आएको भन्ने कुरो सम्पूर्ण पत्रकार साथी अनि जनसाधारणलाई थाहा भएको कुरो। गोर्खा लिगले अफिसियल लेटरको कुरा विगतको जुन चाहिँ फोटो सेसन थियो त्यहाँदेखि नै उठाएको कुरो। अनि अफिसियल लेटर गृह मन्त्रालयबाट आउने उहाँले स्पष्ट रूपमा आधिकारिक घोषणा गर्नुभएको छ। अनि त्यति मात्रै नभएर यो जुन चाहिँ बैठक भइरहेको छ त्यो बैठकको पिआइबीमा प्रेस इन्फर्मेसन ब्युरोमा पुरापुरी जानकारी दिइनेछ भन्ने पनि घोषणा गर्नुभएको। जुन कुरो एकदमै अफिसियल हो, जुन कुरो हामीले चाहेको हो, जुन कुरो जनतालाई चाहिएको कुरो। यो बैठक अफिसियल लेटरको आधारमा हुन्छ अनि यसको अफिसियल रेकर्ड पनि बनिन्छ। त्यति मात्रै नभएर उहाँले यो जुन चाहिँ बैठक छ यो पर्मनेन्ट पोलिटिकल सल्युसनको विषयमा हुनेछ। अनि यसमा 3वटा पक्षका नेतृत्वहरूलाई लिएर, स्टेक होल्डरहरूलाई लिएर, प्रतिनिधिहरूलाई लिएर राज्य, केन्द्र अनि लोकल रिप्रेजेन्टेटिभ हाम्रो यहाँको यी 3 पक्षलाई बोलाएर त्रिपक्षीय आधिकारिक बैठक हुनेछ भनेर उहाँले घोषणा गर्नुभएको छ। अनि यो जुन चाहिँ बैठक हुनेवाला छ यो बैठक चाहिँ भारतको गृह मन्त्रालयको प्रतिनिधित्वमा अथवा तत्त्वावधानमा हुने पनि उहाँले जनाउनु भएको छ। अनि यो जुन चाहिँ बैठक छ लगभग सेप्टेम्बर महिनाको पहिलो हप्तामा पुरा हुने उहाँले पहिलो बैठक पुरा हुने घोषणा गर्नुभएको छ। अब कुरा रह्यो के को भने यहाँ जति पनि इन्फर्मेसन मैले हजुरहरूलाई दिए यसमा हाम्रो 4वटा शर्तहरू लगभग पुरा भएको हामी बुझ्छौँ होइन। 3 नम्बरलाई र 4 नम्बरलाई त त्यसै पनि छुन्छ यो कुराहरूले। हामीले त एउटै शर्त पुरा गर्नुपर्छ भनेका थियौँ। अब त्यसमा के हो भने पिआइबीको कुरा कहाँबाट आयो त? 2 सालसम्म यो चिज भइरहेको थिएन। पिआइबीको अचानक कुरो कहाँबाट आयो? अफिसियल लेटर विषयमा बयान दिनु हुँदैछ सांसद राजु विष्टज्यूले, त्यो कुरो कहाँबाट आयो? अफिसियल लेटरको महत्त्व विषय कसले जानकारी गराइरहेको थियो त? पिआइबी विषय कसले जानकारी गराइरहेको थियो जनमानसमा भन्ने कुरो जनताले बुझ्नुपर्छ अनि जनताले बुझिरहेको छ। अनि त्यति मात्रै नभएर हाम्रो जति पनि स्टेक होल्डर भयो अथवा 3 पक्षका प्रतिनिधिहरूलाई अगाडि एक ठाउँमा राख्ने पहल यो 2 सालसम्म भएको थिएन, सबैलाई यथावत छ। केन्द्र मानेको बेलामा राज्य मान्थेन, राज्य मानेको बेलामा केन्द्रमा केही पारा मिल्थेन। तर अब यो त्रिपक्षीय वार्ता सुरु भइसकेको छ। अनि यो त्रिपक्षीय वार्तामा अब भित्र पसेर जसलाई पनि यसमा निमन्त्रणा आउँछ यो बैठकमा आफ्नो मुद्दाप्रति जतिको गहिरो अध्ययन छ त्यो गहिरो अध्ययन अनुसार उहाँहरूले कुरा राखेर अब मुद्दालाई एक स्तर माथि पुर्याउने काम चाहिँ प्रतिनिधिगणको हो।
हामीलाई त्यसमा भन्नु केही छैन। हामीलाई भरोसा छ जब उहाँहरू गएर यो काम राम्रोसँगले गर्नुहुन्छ भनेर, किनभने सङ्घर्ष हाम्रो मात्र होइन उहाँहरूको पनि हो यो पिपिएस विषय लिएर होइन। अनि अब यसको साथसाथमा म अरू के कुराहरू राख्न चाहन्छु भने हामीले यो जुन चाहिँ घोषणा भएको छ आधिकारिक घोषणा, हामीलाई उत्तर आओस् नआओस् यो आधिकारिक घोषणा जनताको लागि थियो कि यो प्रश्नहरू पनि जनताकै प्रश्न थियो। अब जनतालाई त्यसरी आधिकारिक घोषणा भइसकेपछि अब हामीले हाम्रो अनसनलाई अगाडि बढाउने कुनै औचित्य रहँदैन र हामी मान्छौँ हामीले जुन पहल सुरु गरेका थियौँ जनआकाङ्क्षाको पक्षमा त्यो पहल आज सफल भएको हामी मान्छौँ। किनभने विगत 2 वर्षभित्र नभएको घोषणा आज पहिलोपल्ट भएको छ। यो सबैले सोच्नुपर्ने विषय भएको छ। तर हामीले क्रेडिट पाउनुपर्छ। क्रेडिट सबै हामीलाई जान्छ हाम्रो कारणले भन्ने चाहिँ पटक्कै होइन। क्रेडिट जान्छ, क्रेडिट गोज टु राजु विष्ट। हामीलाई त्यसमा केही लिनु दिनु छैन। क्रेडिट गोज टु राजु विष्ट। उहाँले पहल गर्नुभयो, प्रतिनिधि हुनुको भूमिका उहाँले आज निभाउनु हुँदैछ। तर भूमिका निभाउनुको निम्ति हामीले प्रश्न गर्न सिक्नुपर्छ। हामी जनतालाई, जनसाधारणलाई अनि हरेक क्षेत्रीय दलहरूलाई यही भन्न चाहन्छु, यदि हामी मुद्दाको पछाडि भाग्ने हो भने प्रश्न गर्न सिक्नुपर्छ। अन्धो भरोसा गरेर हुँदैन। हामीले प्रश्न गरे बापतै यस्तो प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया आउँछ भन्ने हामी जनता समक्ष यो सन्देश राख्न चाहन्छौँ। त्यति मात्रै नभएर यहाँका विभिन्न स्तरका नेतृत्वहरू सबैजनालाई प्रश्न राख्ने बानी गरौँ, प्रश्न उठाउने बानी गरौँ, जनआकाङ्क्षाको पक्षमा, जनहितको पक्षमा प्रश्न उठाउन सिकौँ भन्ने सन्देश पनि दिन चाहन्छु। अनि त्यसै गरेर जति पनि विभिन्न तबकाका महानुभावहरू आएर हाम्रो यो कार्यक्रमलाई समर्थन दिनुभयो, गोर्खालीगको धेरै वर्ष बाद यो एउटा ठोस कार्यक्रम थियो भन्न चाहन्छु म। यो ठोस कार्यक्रमलाई ठोस समर्थन दिएर जति पनि समर्थकहरू, राजनैतिक अराजनैतिक, जनसाधारण, युवा अनि बुढा वर्ग जतिले जो पनि यहाँ हामीलाई नैतिक समर्थन दिनुभयो, शारीरिक पनि सघाउनु भयो, आर्थिक पनि सघाउनु भयो, उहाँहरू सबैलाई म सहृदय धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। किनभने उहाँहरूको मोरल सपोर्ट बिना, उहाँको नैतिक समर्थन बिना यो कार्यक्रमको जुन चाहिँ प्रभावशालीता थियो त्यो सायद यति गहिरो हुने थिएन होला जस्तो लाग्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै नभएर अदृश्य रूपमा होइन, यहाँ सशरीर नआए तापनि जतिजना व्यक्तित्वले आफ्नै ठाउँमा बसेर आफ्नो हिसाबले कसैले पोस्टरिङ गर्नुभयो, कसैले सोसियल मिडिया मार्फत यो कार्यक्रमलाई समर्थन जनाउनु भयो, त्यस्ता समर्थकहरू, त्यस्ता शुभचिन्तकहरू अनि त्यस्ता यो कार्यक्रमको समर्थकहरूलाई पनि हामी सहृदय धन्यवाद भन्न चाहन्छौँ। अब एउटा मुख्य घोषणा चाहिँ के छ भने गोर्खालीग चुप्प लागेर बस्ने छैन। अब यो आधिकारिक बैठकको घोषणा भएको छ, आधिकारिक चिठी आउँछ भनेर आधिकारिक घोषणा भएको छ राजु विष्टजीको। यो कुनै चुनावको भाषणमा गएर भनेको कुरा होइन। यो मिडियालाई अगाडि राखेर आधिकारिक घोषणा गरेको विषय हो। यो आधिकारिक घोषणा भइसकेपछि पनि गोर्खालीग चुप्प लागेर बस्ने छैन। गोर्खालीगले त्यसको समीक्षा गर्ने नै छ। आउने दिनहरूमा यो कार्यक्रमको, यो बैठकमा के चर्चा भयो, चर्चा पछिको निर्णयहरू कस्तो थियो, के रेजोल्युसन पास भएको छ, यो सबै कुराहरूमा गोर्खालीगले प्रश्न अझै उठाउनेछ र उठाउने कर्तव्य पुरा गर्नेछ। विपक्ष हुनुको नाताले, यहाँको स्टेक होल्डर हुनुको नाताले अनि गोर्खा हितमा उठेको पार्टी हुनुको नाताले गोर्खालीगले प्रश्न उठाउने जुन चाहिँ प्रथा छ त्यसलाई बन्द गर्ने छैन। कुनै प्रश्न छैन। अनि जुन चाहिँ अब पिपिएसको लागि वार्ता सुरु भयो हजुर, तर अहिले पिपिएस के हो त्यो खुलेर कसैले भन्न सकेको छैन र केन्द्र सरकारको पनि राज्यभित्रकै पिपिएस हो भन्ने खालके आएपछि तपाईँहरू के हुन्छ? अब राज्यले पनि पिपिएस दिन्छु भन्नुभएको थियो, केन्द्रले पनि भन्नुभएको छ, हाम्रो स्टेक होल्डरहरू पनि जाँदैछ। अब राज्य र केन्द्रले भन्छ होला नि त उनीहरूको पिपिएस के हो। हाम्रो पिपिएस गोर्खाल्यान्ड हो भनेर भन्ने काम चाहिँ प्रतिनिधिगणको, जसले प्रतिनिधित्व गरेर त्रिपक्षीय वार्तामा बस्न जाँदैछ, हामीलाई प्रतिनिधित्व गर्नुहुँदैछ, हाम्रो जनआकाङ्क्षालाई प्रतिनिधित्व गर्नुहुँदैछ, उहाँहरूको उत्तरदायित्व हो हाम्रो पिपिएस के हो भनेर राज्य अनि केन्द्रलाई बताउने, निर्धक्क भएर बताउने, त्यसको आधारहरू बताउने, त्यसको पूर्वाधारहरू बताउने, त्यसको जुन चाहिँ फ्युचरमा राष्ट्रलाई कति फाइदा हुन्छ हाम्रो पिपिएसले भन्ने कुरोहरू जताउने, जनाउने, बुझाउने काम हाम्रो प्रतिनिधिगणको। अब प्रतिनिधिगणले कस्तो प्रभावशाली ढङ्गले गर्न सक्छ, कति प्रभावशाली ढङ्गले त्यो कुरा राख्न सक्छ भन्ने कुरो त्यही दिनले बताउँछ।
तपाईँहरूको यो 4टा माग थियो नि, 4टा मागमा के लिखित रूपमा आएको छ यो आउँथ्यो भने तपाईँहरूले त कुरा पनि गर्नुभएको थियो नि। लिखित रूपमा यस्तो हो, यो उनीहरूले भनिरहेका थिए होइन, यो त जनताले गर्नुपर्ने प्रश्न हो, यो जनताकै त प्रश्न हो। आज जनताले उत्तर पायो, गोर्खा लिगले यो अनसन उठाएको जनताको पक्षमा, जनहितको पक्षमा, जन आकाङ्क्षाको पक्षमा। यो गोर्खा लिगको आकाङ्क्षा होइन, यो जनताको आकाङ्क्षा हो। जनताले आधिकारिक के भन्छ एउटा आश्वासन पाएपछि, आधिकारिक बयान पाएपछि, जनताले एउटा आश्वासन पाएपछि गोर्खा लिग त आनन्द भएर बस्दा भएको नि। जनताले आश्वासन पाए, जनताले अब भरोसा पाए, आधिकारिक एउटा बयान आयो, अफिसियल लेटरको पिआइबीमा इन्फर्मेसन हुने, त्रिपक्षीय वार्ता, त्यो पनि होम मिनिस्ट्रीले अगुवाई गरेको, यो सब चिज गोर्खा लिगले चाहेको। यहीँबाट त हाम्रो एक पाइला सुरु हुन्छ। यहीँबाट अब हाम्रो मुद्दालाई अगाडि बढाउने काम जनप्रतिनिधिले गर्नुपर्ने, जसले पनि हाम्रो मागलाई प्रतिनिधित्व गर्छ, त्यही हो। आउँदो अब कार्यक्रमहरू के रहन्छ तपाईँहरूको? अब हाम्रो एक हप्ताभित्रमा सेन्ट्रल कमिटीको एउटा बैठक हुनेछ होइन, त्यो बैठकमा हामी व्यापक चर्चा गर्नेछौँ। कतिपय कुरोहरू अलिकति धमिलो भए पनि बेसिक आइडियाहरू कार्यक्रमको हामीसँग छ, तर त्यसमा कुनै ठोस निर्णय लिएको छैन। कार्यक्रम लिएर गोर्खा लिग आउनेछ। अघि भनिदिएले प्रश्न गर्ने क्रम जारी रहनेछ, अनि प्रश्न गर्नुपर्छ भनेर हामी एउटा सन्देश पनि दिन चाहन्छौँ हरेक जनतालाई, हरेक प्रतिनिधिलाई, हरेक हाम्रो मुद्दासँग सम्बन्ध राख्नुहुने, तालुक राख्नुहुने सबै व्यक्तित्वहरूलाई प्रश्न गर्न सिक्नुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। हाम्रो कार्यक्रमहरू अब एकदेखि अर्को गर्दै अगाडि बढ्नेछ, जनआकाङ्क्षाको पक्षमा, गोर्खाल्यान्डको पक्षमा। अब जुन चाहिँ हिजोको दिनमा तपाईँहरूले सर्वदलीय बैठक गर्नुभयो, हजुर, अब के हुन्थ्यो त्यो सर्वदलीय? त्यो कार्यक्रमको निम्ति मैले धन्यवाद दिइसकेको थियो। हामीले दबाब बनाउनु थियो होइन, हाम्रो दबाबको प्रभाव होस् या नहोस्, सफल भएको छ। त्रिपक्षीय वार्ता अब बोलाइने भएको छ, एउटा आधिकारिक बयान आएको छ। त्यो क्रेडिट हामीलाई चाहिएन। जनताले बुझ्छ क्रेडिट कसलाई जानुपर्छ भनेर, जनताले भालीभाती जान्दछ कसको कारणले यो भयो भनेर, कसको कारणले पहिलोपल्ट पिआइबी सम्मको विषयमा सांसदज्यूले बोल्नु हुँदैछ, पिआइबीमा इन्फर्मेसन आउँछ, अफिसियल लेटर आउँछ भनेर। अफिसियल लेटरको विषयमा कसले कुरा उठाइरहेका थिए, पिआइबीको विषयमा कसले कुरा उठाइरहेका थियो भन्ने कुरो जनताले जान्दछ। तपाईँलाई पनि त्यति मात्रै हो। यो अनसन सँगसँगै त्यो अल पार्टीको पनि सकिएको थियो। अब अल पार्टीको यस्तो हो, यो अनसनको औचित्यलाई बुझेर अल पार्टी मिटिङ गरेको थियो। दबावलाई अझै बढाउनुको निम्ति, अनसनको प्रभावलाई अझै बढाउनुको निम्ति गरिएको बैठक थियो। अनि आजदेखि लगभग अलिअलि गर्दै कार्यक्रमहरू अगाडि आउन थालेको थिए, तर अब बिचमा यस्तो प्रकारको खुसीको खबर आएपछि, जन आकाङ्क्षाको पक्षमा आधिकारिक बयान आइसकेपछि अब अनसनलाई अगाडि बढाउने कुनै औचित्य रहँदैन। त्यसै कारणले नै आज अनसनलाई यहीँ नै टुङ्ग्याएको घोषणा गर्नको निम्ति अल पार्टी भएर तपाईँहरू काम गर्नु हुँदैन। अब अल पार्टी हुँदैन, अब त आफ्नो आफ्नो यो आमरण अनसनले एक गराएको थियो। आमरण अनसनको धेरै एस्पेक्टहरू छ होइन, गोजामुमा 1 र 2 पटक्कै नमिल्ने, तर कजको लागि त मिल्नु हुँदो रहेछ नि त। यो अनसनले धेरैवटा कुराहरू, नयाँ कुराहरू डेभलप गरेको छ, यो राजनीतिक नयाँ संस्कारलाई सुरु गरेको छ भन्नुहोस्। 1 र 2 पटक्कै नमिल्ने, यो नमिल्ने, त्यो नमिल्ने, तर आज आएर एउटा प्लेटफर्ममा आएर युवा नेतृत्वहरू आएर, तपाईँहरूको जानकारीको लागि सबै पक्षबाट हामीले युवा नेतृत्व बोलाएका थियौँ। युवा किनभने नयाँ संस्कार स्थापित गर्न चाहन्छ गोर्खा लिगले। त्यसै कारणले युवा नेतृत्वलाई मात्रै, प्रतिनिधिलाई मात्रै हामीले हिजोको अल पार्टी मिटिङमा बोलाएका थियौँ। र युवाहरूको बैठक अनकन्भेन्सनल भए पनि एकदमै सौहार्दपूर्ण, कुनै रिस राख्बिन, एकदम प्रोडक्टिभ डिस्कसन भएको थियो। हामी चाहन्छौँ यो संस्कार अब अगाडि बढोस् भन्ने चाहन्छौँ। धन्यवाद। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ आज यहाँ अनसन स्टप हुनेको घोषणा अहिले भर्खरै मात्र सुन्नुभयो। अनि यहाँनिर तपाईँले यहाँ दृश्य देख्नु भइरहेछ यहाँ अनसन स्थलको। दर्शकवृन्द, अहिले नै मात्रै तपाईँले देख्नु भइरहेको छ कि यहाँ अनसन स्टप गर्नेको घोषणा भइरहेको छ। अनि यहाँ तपाईँले अनसन स्थलकै दृश्य देखिरहनु भएको छ।
अखिल भारतीय गोर्खा लीग केंद्रीय समिति उपाध्यक्ष। आज एक जरूरी घोषणा कार्यक्रम पार्टी कार्यालय में था। वो हमारा जो जन आकांक्षा के पक्ष में एक आमरण कार्यक्रम को शुरू किया गया था। जितने भी शर्तें हमने सांसद राजू बिष्ट जी के आगे रखे थे, वो उनमें से कई शर्त को संबोधित करते हुए उन्होंने विभिन्न आधिकारिक घोषणाएं की है, जिसमें सबसे पहले तो जो हमने बार बार आवाज उठाया है कि कोई भी अगर बैठक होता है, कोई भी सभा बुलाया जाता है केंद्र सरकार के पक्ष से, तो आधिकारिक चिट्ठी आना बहुत जरूरी है। बिना आधिकारिक चिट्ठी के जितने भी सभाएं हुए हैं अभी तक, उसका कोई आधिकारिक जो वैधता है वो नहीं रहता है। तो इसीलिए हमने आधिकारिक चिट्ठी का मुद्दा को भी एक मुद्दा बनाया था उसके ऊपर। और उससे भी इम्पोर्टेंट क्या था, पीआईबी में इंफॉर्मेशन जितने भी रहते हैं वो सब सारे के सारी इंफॉर्मेशन आधिकारिक जो सभा होता है, बैठक होता है, उन्हीं बैठकों का जो इंफॉर्मेशन है पीआईबी में मिला जाता है। और सांसद राजू बिष्ट जी ने इसको भी बड़ी स्पष्टता के साथ आगे रखा है कि इस बार जो बैठक होने वाला है विपक्ष, उसका जो इंफॉर्मेशन है वो पीआईबी में मिलेगा। ये एक आधिकारिक बैठक होगा। और जो मुद्दा हमारा भी मुद्दा है, हमने बार बार ये कहा है कि आप पीआईबी में आपका जो बैठक है उसमें इंफॉर्मेशन क्यों नहीं मिल रहा है। ये मतलब ये आधिकारिक बैठक है ही नहीं। आप आधिकारिक बैठक करो, ऐसे जाके फोटो सेशन करवा के आप फोटो खींच के, ये नहीं हो सकता। हमारा जो मुद्दा है वो आगे नहीं बढ़ सकता। हमने ये रखा था, उसको भी संबोधित किया गया है। और त्रिपक्षीय ये बैठक होगा सितंबर का जो पहला सप्ताह है उसके आसपास। ये जो त्रिपक्षीय बैठक है वो बुलाया जाएगा गृह मंत्रालय के पक्ष से, जिसमें 3 पक्ष है, एक राज्य पक्ष और केंद्र से, और यहाँ का जो हमारा स्थानीय प्रतिनिधिगण है वो भी वहाँ पे जाएंगे। तो यही हमारा मांग था, यही होना था। हम चाहते थे यही हो। जन पक्ष में अगर तो आधिकारिक रूप से करे, ये कोई नाटकबाजी ना हो, ड्रामेबाजी ना हो कि चिट्ठी कुछ भी नहीं है, आप फोटो खिंचवाए, आए, चाय पिए, प्रोडक्टिव डिस्कशन कभी नहीं होता था। लेकिन इस बार होगा, हम मानते, क्योंकि ये राजू बिष्ट जी का कोई चुनावी रैली में कहा गया बात नहीं है। ये प्रेस के सामने एक आधिकारिक घोषणा है। और इसके लिए हम इंतजार कर रहे थे 2 सालों से, और हमने ये आज अनशन इसीलिए उठाया कि जितने भी हमारे शर्तें थे, 4 शर्तें, इसमें से 2-3 शर्तों को ये जितने भी घोषणाएं वो संबोधित करता है। हालांकि हम उनके तरफ से हमें कोई चिट्ठी आधिकारिक चिट्ठी नहीं आए, फिर भी हमारा जो जन आकांक्षा था वो जनता का आकांक्षा है। दर्शकवृन्द, तपाईँले यहाँ अनसनको दृश्य देखिरहनु भएको छ, जहाँ अब अनसन स्टप गर्नेको घोषणा भइसकेको छ। किनभने राजु बिष्टको तर्फबाट यहाँ रिक्वेस्ट या त रिप्लाई आएको अगले 2 खबर आएको छ। पार्टी का केंद्र समिति का बैठक बुलाया गया है। हम व्यापक चर्चा करके आगे का जो कार्यक्रम है वो चलता रहेगा। और वो सारे के सारे कार्यक्रम जन आकांक्षा के पक्ष में और गोरखालैंड के पक्ष में ही होगा। हमारा जितना भी कार्यक्रम रहेगा। राजू बिष्ट जी ने आप लोगों से कोई संपर्क अभी तक संपर्क नहीं है, लेकिन संपर्क करने की जरूरत भी नहीं है, क्योंकि उसने जनता के पक्ष में काम किया। बस उनको क्रेडिट मिलेगा। क्रेडिट हमको नहीं चाहिए, उन्होंने काम किया है, उनको क्रेडिट मिलना चाहिए। वो रिप्रेजेंटेटिव है, उन्होंने, हमें लगता है पहली बार एक। र दर्शकवृन्द, तपाईँलाई फेरि लाइभ भिडियो ल्याउनेछौँ यो अनसनको स्थलबाट। लेकिन ये सबको पता है पीआईबी का आज बयान क्यों आ रहा है, किसने उठाया पीआईबी का मुद्दा, जो आज पीआईबी के बारे में हमारा सांसद बोल रहे हैं, किसने उठाया ऑफिशियल लेटर का, आधिकारिक चिट्ठी का जो विषय है, किसने उठाया था, ये जनता को भली बात ही पता है, वो भी पता है। तो आधिकारिक चिट्ठी आए ना आए, जनता के पक्ष में, जन आकांक्षा के पक्ष में एक पहल किया गया, उसको हम स्वागत करते हैं। इसीलिए आज को हमारा जो आमरण दर्शकवृन्द, तपाईँले अनसन स्थलको दृश्य देखिरहनु भएको छ, जहाँ अनसनको स्टप भएको घोषणा सुन्नुमा आइरहेछ।
तपाईँ के भन्न चाहनुहुन्छ? आवाज आउँछ कि बेसिकली जति पनि बैठकहरू भयो त्यो कुनै बैठक अफिसियल थिएन। त्यो कुनै बैठकको तपाईँ मिडियाकर्मीहरू हुनुहुन्छ सर्च गर्नुभयो भने पिआइबीमा कुनै जानकारी पाउनुहुन्न। नेताहरूले जहिले पनि फोटो खिच्यो अनि यहाँ पब्लिसिटी हुने होइन। सो दिस इज फर्स्ट टाइम इन द हाम्रो रिमान्डको लागि कि मिटिङ राख्नुभन्दा अगाडि मिटिङको अफिसियल लेटर आउँछ अनि मिटिङको पिआइबीमा जानकारी हुन्छ। सो दिस इज बिग एचिभमेन्ट फर पब्लिक। जनताले प्रश्न गर्नुपर्छ, प्रश्न गऱ्यो भने सही ठाउँमा काम हुन्छ, सही ठाउँमा काम हुन्छ। अनि यो पहिलो उदाहरण हो अनि यसको लागि सबै जनतालाई बधाई छ भन्न चाहन्छु। बाँकी यसको लागि हामी सबैजनाले प्रयास गऱ्यौँ, आफ्नो पक्षबाट भइहाल्छ। क्रेडिट गोज टु अल। दिल्लीमा बैठक हुँदैछ, त्यसमा तपाईँहरू जानुहुन्छ, पार्टिसिपेट गर्नुहुन्छ? जानु नजानु मैले अघि भनिहालेँ। उहाँहरूले अफिसियल लेटर पठाउनुहुन्छ। अफिसियल लेटरमा इन्क्लुड छ भने हामी जान्छौँ, अफिसियल लेटर आएन भने जाँदैन। हामीले पहिले भन्दैछौँ कुनै पनि मिटिङमा यो संवेदनशील विषय हो, इम्पोर्टेन्ट विषय हो, महत्त्वपूर्ण विषय हो, लेटर बिना जानु हुँदैन। हाम्रो नेताहरू फोन कलको भरमा पहिला जान्थ्यो, हामीलाई प्रब्लम त्यही थियो। अब लेटरको भरमा जान्छ, हामीलाई पनि लेटर आउँछ भने हामी जान्छौँ, लेटर आएन भने जान्छौँ।